हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र के तपाई पनि युट्युबर बन्ने सोचमा हुनुहुन्छ, आफ्नै एउटा युट्युब च्यानल बनाउने सोचमा हुनुहुन्छ भने आजको यो भिडियोमा म तपाईलाई युट्युब च्यानल स्टार्ट गर्नको लागि 10 पपुलर टपिकको बारेमा बताउने छु, जसमध्ये तपाईले कुनै एउटा टपिकमा युट्युब च्यानल स्टार्ट गरेर आफ्नो युट्युब जर्नी सुरु गर्न सक्नुहुन्छ। सो सुरु गरौँ। सबैभन्दा सुरुमा पर्सनल ब्लगिङ। तपाईले आफ्नो दिनचर्या अथवा आफ्नो दिनभरिमा हुने विभिन्न घटनाहरू, अनुभवहरू, विचारहरूलाई लिएर या त कुनै प्रोडक्ट, कुनै बुकहरू, कुनै फिल्मलाई लिएर आफ्नो अनुभवहरू शेयर गर्नको लागि तपाईले पर्सनल ब्लगिङको पनि गर्न सक्नुहुन्छ। यसमा तपाईलाई धेरै मेटेरियलहरू, इक्विपमेन्टहरू पनि लाग्दैन। तपाईले जस्ट एउटा क्यामेरा छ भने तपाईले पर्सनल ब्लगिङहरू बनाउन सक्नुहुन्छ र त्यसलाई युट्युबमा शेयर गर्न सक्नुहुन्छ। 2 नम्बरमा छ गेमिङ। यदि तपाईं गेम प्रति इन्ट्रेस्ट छ, तपाईलाई गेम प्रति रुचि छ, तपाई गेम खेल्नुहुन्छ भने तपाईले आफ्नो एउटा गेमिङ च्यानल बनाउन सक्नुहुन्छ, जसमा तपाईले अनलाइनमा आएका नयाँ गेमहरूको बारेमा बताउन सक्नुहुन्छ। त्यस्तै गेम कसरी खेल्ने भन्ने कुरा बताउन सक्नुहुन्छ। त्यस्तै हामीले दैनिक डेली लाइफमा खेल्ने विभिन्न गेमहरूको बारेमा पनि बताउन सक्नुहुन्छ। त्यस्तै अर्को टपिक छ हाम्रो कुकिङ एन्ड रेसिपी। अर्थात् तपाई यदि घरमा गृहिणी हुनुहुन्छ या त तपाईको होटल छ भने तपाईले आफ्नो होटल अथवा घर भान्सालाई कसरी म्यानेज गर्न सक्नुहुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ, कुकिङको बारेमा कसरी के बनाउनुहुन्छ, के मिक्स गर्दा के हुन्छ, कसरी कुकिङको बारेमा तपाईले पुरै डिटेलली दिएर कुकिङ एन्ड रेसिपी सम्बन्धी भिडियो पनि बनाएर युट्युबमा भिडियोहरू हाल्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक छ प्रोडक्ट रिभ्यू। यदि तपाईको दोकान छ, कुनै पसल छ या त तपाई कुनै विभिन्न वस्तुहरू चाहिँ बारम्बार किनिराख्नुहुन्छ भने ती वस्तुहरू किन्नुभन्दा अगाडि कस्तो थियो र त्यो वस्तुको बारेमा चाहिँ तपाईले घरमा ल्याएर बताउन सक्नुहुन्छ। त्यसलाई कसरी युज गर्ने, त्यो भन्दा त्यसमा के पाइन्छ, ती कुराहरू तपाईले प्रोडक्ट रिभ्यू गर्न सक्नुहुन्छ। त्यस्तै अर्को टपिक छ हेल्थ एन्ड फिटनेस। यदि तपाई हेर्दा चाहिँ अलिकति हेल्दी देखिनुहुन्छ, तपाईलाई हेल्थ सम्बन्धी धेरै ज्ञानहरू छ भने तपाईले हेल्थ एन्ड फिटनेस सम्बन्धी युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ, जसमा तपाईले योगाहरू, व्यायामहरू, कसरी स्वस्थ रहने भन्ने कुरा, त्यस्तै स्वस्थ रहन के घरेलु उपचारहरूको बारेमा पनि भिडियोहरू बताउन सक्नुहुन्छ। र सुरुमा यी कुराहरू बताउने र पछि बुकहरू पढ्दै गरेर तपाईले विभिन्न कन्टेन्टहरू थप्दै जान सक्नुहुन्छ। त्यस्तै अर्को टपिक भनेको तपाईले यदि तपाई घुमघाममा जानुहुन्छ, घुमघाममा रुचि छ, विभिन्न कामले गर्दा घुमिराख्नु पर्ने काम पर्छ भने तपाईले ट्राभलिङ सम्बन्धी भिडियो पनि बनाउन सक्नुहुन्छ, अथवा ट्राभलिङ टपिकमा विभिन्न भिडियोहरू कुनै ठाउँको अथवा कुनै ठाउँको स्पेशल प्लेसहरू, स्पेशल बिल्डिङ या त्यहाँको घुम्ने सिमसार, रिसोर्टहरूको बारेमा बताउन सक्नुहुन्छ। त्यहाँको स्पेशल ठाउँहरूको बारेमा तपाईले बताउँदै भिडियोहरू बनाएर युट्युबमा हाल्न सक्नुहुन्छ। विभिन्न यस्तो भिडियो पनि धेरै चल्ने गर्छ युट्युबमा, किनभने विभिन्न मान्छेहरू चाहिँ पैसाको अभाव, त्यस्तै अरू कारणले गर्दा घुम्न गएका हुँदैनन् र उनीहरूलाई चाहिँ घुम्न जाने त्यहाँ ठाउँको बारेमा जिज्ञासाहरू हुन्छ। त्यस्तै कतिपय मान्छेहरू चाहिँ घुम्नुभन्दा अगाडि त्यो ठाउँको बारेमा जान्न चाहन्छन्। यसले गर्दा नि ती भिडियोहरू चाहिँ तिनीहरूले ओपन गरेर सर्च गरेर हेर्ने गर्छन्। त्यस्तै अर्को टपिक छ तपाईलाई ग्याजेट एन्ड टेक्नोलोजी। यदि तपाईलाई चाहिँ टेक्नोलोजी सम्बन्धी अलिकति ज्ञान छ, तपाईको मोबाइल पसलहरू छ, त्यस्तै अन्य कुनै टेक्नोलोजी सम्बन्धी रुचि छ भने तपाईले ग्याजेट एन्ड टेक्नोलोजीको टपिकमा चाहिँ त्यो टपिक चुज गरेर भिडियोहरू बनाउन सक्नुहुन्छ, जसमा तपाईले ग्राफिक डिजाइन, भिडियो एडिटिङहरू, विभिन्न वेबसाइटहरूको बारेमा, त्यस्तै ग्याजेटहरूको बारेमा, कम्प्युटरहरू, ल्यापटपहरू के कसरी हो, त्यस्तो नयाँ कुराहरू चाहिँ तपाईले बनाउन सक्नुहुन्छ। जस्तै यो मेरो च्यानल भनेको साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी हो। सो यस्तै भिडियोहरू पनि बनाएर युट्युब च्यानल स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हाम्रो टपिक भनेको रेस्टुरेन्ट एन्ड फुड रेसिपी हो। यसमा चाहिँ तपाईले यदि तपाई चाहिँ घुमघाममा जाँदाखेरि विभिन्न रिसोर्टहरूमा खाना खानुहुन्छ, त्यस्तै विभिन्न होटलहरूमा खाना खानुहुन्छ भने त्यहाँ भएका होटलमा भएका विभिन्न खानाहरूको परिकार, स्वाद, होटलहरू कहाँनिर अवस्थित छ, तिनीहरूको खानाको परिकारको बारेमा बताउँदै
भिन्न भिडियोहरू बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को भनेको हाम्रो लाइफ ह्याक्स हो। लाइफ ह्याक भनेको चाहिँ यो टपिकमा पनि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। यो खासमा के हो भने मान्छेहरू चाहिँ आफ्नो डेली लाइफमा आफ्नो टाइम र पैसा, समय र पैसा बचाउन चाहिँ काम गर्ने नयाँ नयाँ तरिकाहरू खोजिरहेछन्। त्यस्तै आफ्नो घर या त आफ्नो ठाउँमा खेर गएका वस्तुहरूलाई चाहिँ कसरी पुनः प्रयोग गर्न सकिन्छ, कसरी रिसाइकल गर्न सकिन्छ भन्ने कुराहरू नयाँ नयाँ तरिका खोजिरहेका हुन्छन्। यस्तो बेलामा तपाईँलाई यो सम्बन्धी कुनै ज्ञानहरू छ, ट्रिकहरू छ भने तपाईँले यस्तो भिडियोहरू बनाउन सक्नुहुन्छ लाइफ ह्याक सम्बन्धी। त्यस्तै अर्को हालसालै आएको नयाँ टपिक हो कम्प्यारिजन। तपाईँले चाहिँ युट्युबमा कम्प्यारिजन सम्बन्धी भिडियो पनि बनाउन सक्नुहुन्छ। जस्तै यो भर्सेस यो, त्यस्तै नेपाल भर्सेस इन्डिया त्यस्तो हुन्छ। त्यस्तै रियल लाइफ भर्सेस फिल्म भर्सेस रियालिटी, बलिउड भर्सेस कलिउड हो। त्यस्तो तपाईँले भर्सेस त्यस्तै हो, यस्ता खालको भिडियो पनि तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले यस्तो खालको भिडियो पनि युट्युबमा सर्च गर्नु भने धेरै भिडियोहरू पाउन सक्नुहुन्छ। खास गरी फिल्म भर्सेस रियालिटी, एक्सपेक्टेसन भर्सेस रियालिटी, यस्ता भिडियोहरू पनि युट्युबमा चाहिँ काफी धेरै ट्रेन्डिङमा रहेको छ। सो आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई युट्युब च्यानल स्टार्ट गर्नको लागि 10 पपुलर टपिकको बारेमा बताएँ। हुनसक्छ कुनै धेरै थोरै बताए होला, किनभने यो भिडियो लामो हुन्छ भनेर मैले सर्टमा बताएको छु, सबैको थोरै थोरै बताएको छु। र अझ जान्न चाहनुहुन्छ भने मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्नेछु, या त कमेन्टमै या त भिडियोको माध्यमबाट तपाईँको प्रश्नको उत्तर दिनेछु। र यदि भिडियोमा तपाईँ नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको बेल आइकन दबाइदिनुहोस्, ताकि हामीले कुनै पनि नयाँ विज्ञान र प्रविधिसँग सम्बन्धित भिडियो हाल्ने बित्तिकै त्यसको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँलाई मिल्न सकोस्। सो तपाईँले पनि यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर भिडियो हेरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।